नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको आधारभूत तथा माध्यमिक तहको नयाँ पाठ्यक्रममा समावेश गरिएको सूचना तथा सञ्चार प्रविधि 10 अङ्क अन्तर्गत रही विशेष अध्ययन तथा महत्त्वपूर्ण प्रश्नोत्तरहरू पार्ट 2 अर्थात् भाग 2 लिएर पुनः उपस्थित भएको छु। साथीहरू, मैले यस भिडियोमा सुरुमा मोटामोटी अध्ययन र त्यसपछि अन्तिममा महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू यहाँ लिएर आएको छु। अत साथीहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ अब भिडियो सुरु गर्न चाहन्छु। आधारभूत तहको खण्ड ग र माध्यमिक तहको खण्ड घ अन्तर्गत सूचना तथा सञ्चार प्रविधि 10 अङ्क दिइएको छ र कम्प्युटरको परिचय शीर्षक अन्तर्गत हामीहरूले पहिलो भागमा धेरै कुरा पढिसकेका छौँ र आज हामी दोस्रो भागमा शीर्षक नम्बर 3 हार्डवेयरको परिचय शीर्षकबाट यस पाठलाई सुरु गर्दैछौँ। हार्डवेयरको परिचय। कम्प्युटर प्रणालीमा प्रयोग गरिएका देख्न र छुन सकिने सम्पूर्ण पाठ ऊर्जाहरूलाई हार्डवेयर भनिन्छ। माउस, किबोर्ड, मनिटर, प्रिन्टर, मदरबोर्ड, सिडी, डिभिडी, स्पिकर, सिपियु, पेन ड्राइभ आदि जति पनि कम्प्युटरमा प्रयोग भएका देख्न र छुन सकिने सामानहरू छन्, ती सामानहरूलाई हामी हार्डवेयर भन्छौँ। हार्डवेयर हाम्रो शरीर जस्तो हो भने सफ्टवेयर हाम्रो दिमाग वा आत्मा जस्तो हो। कामका आधारमा कम्प्युटरका हार्डवेयरहरूलाई निम्न भागमा वर्गीकरण गर्न सकिन्छ। नम्बर 1, इनपुट हार्डवेयर। हामीहरूले कम्प्युटरमा कुनै पनि सूचना वा निर्देशन दिनका लागि हामीले प्रयोग गर्ने यी साधनहरूलाई इनपुट हार्डवेयर भनेर भनिन्छ। यसमा माउस, किबोर्ड, स्क्यानर, लाइट पेन, क्यामेरा, जोयस्टिक, बारकोड रिडर, माइक्रोफोन, टच स्क्रिन, ट्र्याक बल आदि इनपुट हार्डवेयरभित्र पर्दछन्। नम्बर 2, आउटपुट हार्डवेयर। आउटपुट हार्डवेयर पनि दुई प्रकारका हुन्छन्। एक सफ्ट आउटपुट, जसले सफ्ट आउटपुटहरू दिएका हुन्छन्, र दुईमा छ हार्ड आउटपुट। सफ्ट आउटपुटभित्र मोनिटर र स्पिकर पर्दछन् भने हार्ड आउटपुटभित्र प्रिन्टर र प्लटर पर्दछन्। यसै गरी 3 नम्बरमा छ प्रोसेसिङ हार्डवेयर। प्रोसेसिङ हार्डवेयर भनेको सिपियु, सेन्ट्रल प्रोसेसर युनिट भित्र रहेका ती सामानहरू जसलाई देख्न र छुन सकिन्छ, ती प्रोसेसिङ हार्डवेयरहरू हुन्। यसै गरी 4 नम्बरमा छ स्टोरेज हार्डवेयर। स्टोरेज हार्डवेयरभित्र र्याम, रोम, हार्ड डिस्क, सिडी, डिभिडी, पेन ड्राइभ, फ्लपी डिस्क आदि स्टोरेज हार्डवेयरभित्र पर्दछन्। त्यसै गरी अन्य हार्डवेयरहरूमा केसिङ बक्स, पावर केबल, डाटा केबल, कुलर फ्यान, रजिस्टर, ट्रान्जिस्टर, क्यापासिटर, डायोड, मदरबोर्ड, विभिन्न स्विच बटनहरू अथवा सम्पूर्ण पाठ पूर्जाहरू जुन देख्न र छुन सकिने छन्, ती सबै हार्डवेयरभित्र पर्दछन्। शीर्षक नम्बर 4 मा छ सफ्टवेयर। सफ्टवेयरको परिचय। कम्प्युटरले बुझ्ने भाषामा कोरिएका र क्रमबद्ध गरी लेखिएका कम्प्युटरका निर्देशनहरूको विभिन्न सेटलाई सफ्टवेयर भनिन्छ। सफ्टवेयर विभिन्न प्रोग्रामहरूको सङ्कलन हो जसले एक निर्दिष्ट कार्यलाई पूर्णता दिन्छ। सफ्टवेयर कम्प्युटरको लोजिकल पार्ट हो जसलाई देख्न र छुन सकिन्न। विन्डोज, एमएस वर्ड, एमएस एक्सेल, एमएस पावरपोइन्ट, एडोब पेजमेकर, एडोब फोटोसप, जावा, मोजिला, भिएलसी आदि सफ्टवेयरका उदाहरणहरू हुन्। सफ्टवेयरका प्रकार। सफ्टवेयरहरू विभिन्न प्रकारका हुन्छन्। सफ्टवेयर, सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयर गरेर मुख्य रूपमा 3 भागमा हामीले यसलाई हेर्न सक्छौँ। सिस्टम सफ्टवेयरभित्र अपरेटिङ सिस्टम, ल्याङ्ग्वेज प्रोसेसर र डिभाइस ड्राइभर सफ्टवेयरहरू पर्दछन् भने ल्याङ्ग्वेज प्रोसेसरभित्र फेरि एसेम्बलर, कम्पाइलर र इन्टरप्रेटर गरेर 3 प्रकारहरू रहेका छन्। यसै गरी एप्लिकेसन सफ्टवेयरभित्र टेलर्ड सफ्टवेयर, प्याकेज सफ्टवेयरहरू पर्दछन्। युटिलिटी सफ्टवेयरलाई कतै कतै सिस्टम सफ्टवेयरभित्र पनि राखेको पाइन्छ। ल त साथीहरू, यिनै सफ्टवेयरका मोटामोटी रूपमा परिचय गर्नतर्फ लागौँ। नम्बर 1, सिस्टम सफ्टवेयर। कम्प्युटरको सम्पूर्ण सिस्टम सञ्चालन तथा नियन्त्रण गर्ने प्रोग्रामहरूको समूहलाई सिस्टम सफ्टवेयर भनिन्छ।
यसले कम्प्युटर र एप्लिकेसन सफ्टवेयरका बीचमा बसेर दोभाषीको रूपमा काम गर्दछ। सिस्टम सफ्टवेयर बिना कम्प्युटर सञ्चालन गर्न सकिँदैन। यसमा अपरेटिङ सिस्टम, ल्याङ्ग्वेज प्रोसेसर, डिभाइस ड्राइभर सफ्टवेयरहरू पर्दछन्। यसले युजर र कम्प्युटरका बीचमा पनि सम्बन्ध स्थापना गर्दछ। विन्डोज एक्सपी, विन्डोज 7, विन्डोज 10, म्याक, लिनक्स, युनिक्स आदि सिस्टम सफ्टवेयरका उदाहरणहरू हुन्। सिस्टम सफ्टवेयरका प्रकारहरूमध्ये पहिलो प्रकार हो अपरेटिङ सिस्टम सफ्टवेयर। कम्प्युटर सिस्टमका सम्पूर्ण प्रक्रियाहरूलाई व्यवस्थापन गरी सञ्चालन गर्ने प्रोग्रामहरूको समूहलाई अपरेटिङ सिस्टम सफ्टवेयर भनिन्छ। यस सफ्टवेयरले इनपुट, आउटपुट, प्रोसेसिङ, स्टोरेज लगायतका सम्पूर्णलाई सुचारू रूपले सञ्चालन गर्दछ। एमएस विन्डोज एक्सपी, विन्डोज 7, विन्डोज 10 आदि लिनक्स, युनिक्स आदि अपरेटिङ सिस्टम सफ्टवेयरका उदाहरणहरू हुन्। सिस्टम सफ्टवेयरको दोस्रो प्रकार हो ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर। यस सफ्टवेयरले हाई लेभल वा लो लेभल भाषामा लेखिएका कम्प्युटरका प्रोग्रामहरूलाई मेसिन कोडमा ट्रान्सलेट गर्ने काम गर्दछ। यसका एसेम्बलर, कम्पाइलर र इन्टरप्रेटर गरी 3 प्रकारहरू रहेका छन्। सिस्टम सफ्टवेयरको अर्को प्रकार हो डिभाइस ड्राइभर सफ्टवेयर। कम्प्युटरमा प्रिन्टर, स्क्यानर, डिजिटल क्यामेरा आदि सञ्चालन गर्नको लागि अर्थात् चलाउनका लागि आवश्यक पर्ने तत्सम्बन्धी छुट्टै सफ्टवेयरलाई डिभाइस ड्राइभर सफ्टवेयर भनिन्छ। यस सफ्टवेयरले कम्प्युटर सिस्टमलाई अन्य डिभाइससँग सञ्चालनका लागि अनुमति दिन्छ। अर्थात् हामीले अरू केही डिभाइसहरू कम्प्युटरमा जोड्नु पर्यो भने त्यो डिभाइस र कम्प्युटरसँग सम्बन्ध जोड्नका लागि ड्राइभर सफ्टवेयरहरू इन्स्टल गर्नुपर्ने हुन्छ। सफ्टवेयरको अर्को प्रकार हो एप्लिकेसन सफ्टवेयर। प्रयोगकर्ताको आवश्यकता अनुसार कुनै निश्चित काम गर्नको लागि बनाइएका सफ्टवेयरहरूलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। VLC मिडिया प्लेयर, एडोब रिडर, एकाउन्टिङ सफ्टवेयर, एडोब फोटोसप, वर्ड प्रोसेसिङ प्याकेज, डिजाइनिङ प्याकेज, माइक्रोसफ्ट अफिस प्याकेज आदि यसै अन्तर्गत पर्दछन्। यसैगरी अर्को सफ्टवेयर छ युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयर भनेको सिस्टमका रिसोर्सहरूलाई म्यानेज गर्ने सफ्टवेयरहरू हुन्। यस्ता सफ्टवेयरले डाइरेक्टरीहरूलाई क्रम मिलाएर राख्ने, विभिन्न फाइलहरूको ब्याकअप तयार गर्ने, डिलिट भएका डाटाहरूलाई प्रोग्राममा पुनः ल्याउने, बिग्रेका डाटालाई सच्याउने, भाइरस हटाउने, कम्प्युटरका पाठ पूर्जा निरीक्षण गर्ने आदि कामहरू गर्दछन्। युटिलिटी सफ्टवेयरभित्र PC टुल्स, प्रोग्राम डेभलपमेन्ट, डक्टर वाचडग, भाइरस स्क्यानिङ, फाइल म्यानेजमेन्ट युटिलिटी, एन्टिभाइरस आदि पर्दछन्। यसैगरी शीर्षक नम्बर 5 मा रहेको छ इन्टरनेट। संसारका जुनसुकै ठाउँमा रहेका कम्प्युटरहरूलाई एक आपसमा जोड्ने ग्लोबल नेटवर्क अर्थात् महासञ्जाललाई इन्टरनेट भनिन्छ। इन्टरनेटको सुरुवात सर्वप्रथम अमेरिकामा सन् 1960 को दशकमा त्यहाँको सुरक्षा निकाय DRAPA को प्रयासमा ARPANET भएको हो। नेपालमा सन् 1994 बाट मर्कन्टाइल कम्पनीले इन्टरनेटको प्रयोग सुरु गरेको पाइन्छ। संसारभर सन् 1995 बाट इन्टरनेटको पूर्ण व्यवसायीकरण सुरु भएको मानिन्छ। नेपालमा इन्टरनेटको सुविधा उपलब्ध गराउने नेपाल टेलिकम, NCL, सुबिसु, वर्ल्ड लिङ्क, ब्रोडलिङ्क आदि धेरै संस्थाहरू रहेका छन्। इन्टरनेटको प्रयोग गर्न निम्न कुराहरूको आवश्यकता पर्दछ। PC वा मोबाइलमा इन्टरनेट सुविधा उपलब्ध भएको हुनुपर्छ। हामीलाई आवश्यक भएको सामग्री इन्टरनेटमा राखिएको हुनुपर्छ। इन्टरनेटको सुविधा चलाउन ब्राउजर एक किसिमको यो सफ्टवेयर हो, यसको आवश्यकता पर्दछ। PC वा मोबाइलमा यो ब्राउजरको इन्स्टल भएको हुनुपर्छ। केही प्रचलित ब्राउजरहरूमा गुगल क्रोम, इन्टरनेट एक्सप्लोरर, मोजिला, फायरफक्स, ओपेरा, म्याक्सथोन, सफारी, द वर्ल्ड, नेटस्केप आदि रहेका छन्।
यसका साथै हामीलाई सर्च इन्जिनको पनि आवश्यकता पर्छ। प्रमुख सर्च इन्जिनहरू गुगल, बिङ, बाइडु, याहू, यान्डेक्स आदि रहेका छन्। वेबसाइटमा आवश्यक सामग्री खोज्न हामी पुग्ने ठाउँलाई वेबसाइट वा वेब ठेगाना भनिन्छ। यसलाई URL पनि भनिन्छ, जस्तै https www.tsc.gov.np। वेबसाइटहरूमा नाफामुखी कम्पनी भएमा .com, गैर नाफामुखी सामाजिक सङ्घ संस्था भएमा .org, सरकारी निकाय भएमा .gov र शैक्षिक सङ्घ संस्था भएमा .edu हुने गर्दछ भने अन्त्यमा देशको नामको सङ्केत गरिएको हुन्छ, जस्तै .np नेपाल, .in इन्डिया, .jp जापान, .us अमेरिका आदि। इन्टरनेट सम्बन्धी केही महत्त्वपूर्ण फुलफर्म अर्थात् पूरा रूपहरू: HTML हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज, HTTP हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, FTP फाइल ट्रान्सफर प्रोटोकल, GPRS जनरल पाकेट रेडियो सिस्टम, IP इन्टरनेट प्रोटोकल, वाइफाई वायरलेस फिडिलिटी, WWW वर्ल्ड वाइड वेब, VPN भर्चुअल प्राइभेट नेटवर्क, LAN लोकल एरिया नेटवर्क, WAN वाइड एरिया नेटवर्क, SAN स्टोरेज एरिया नेटवर्क, PAN प्राइभेट एरिया नेटवर्क। शीर्षक नम्बर 6 मा रहेको छ इमेल। इमेल विद्युतीय माध्यमबाट चिठीपत्र, सूचना, सन्देश, समाचार आदि पठाउने प्रक्रियालाई विद्युतीय सन्देश वा इमेल भनिन्छ। इलेक्ट्रोनिक मेल इमेल भनिन्छ। एउटा खाता इमेल एकाउन्टबाट अर्को इमेल एकाउन्टमा जीमेल, याहू, हटमेल आदिमा खाता खोलेर सूचना तथा सन्देश आदान प्रदान गर्न सकिन्छ। त्यही कार्य नै इमेल हो। इमेल सेवा प्रदायक सबैभन्दा ठुलो कम्पनी गुगल हो, जसले जीमेल सेवा दिइरहेको छ। इमेलमा 3 वटा पक्ष हुन्छन्। एउटा युजर नेम जस्तै राम, @ को सिम्बोल र अर्को डोमेन google.com, yahoo.com आदि। अब अलिकता इमेलको इतिहासतिर पनि हेरौँ। पहिलो मेल सन् 1971 जुन 8 मा रे टोम्लिन्सनबाट QWERTYUIOP लेखी टेक्स्ट मेसेज पठाइएको थियो, अर्थात् किबोर्डका माथिल्ला अक्षरहरू सरसर्ती टाइप गरेर मेसेज पठाइएको थियो। तसर्थ रे टोम्लिन्सनलाई इमेलका जन्मदाता पनि भनिन्छ। स्पेसबाट भने पृथ्वीमा सन् 1991 मा पहिलो मेल पठाइएको थियो। हामीले वेब ब्राउजरको प्रयोग गरी वा सम्बन्धित कम्पनीका इमेल एप्लिकेसनको सिधै प्रयोग गरी इमेल सेवा प्रयोग गर्न सक्छौँ, तर यसका लागि हाम्रो PC, ल्यापटप वा मोबाइलमा इन्टरनेट कनेक्सन भएको हुनुपर्छ। ल त साथीहरू, यसैसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू हेर्नतर्फ लागौँ। प्रश्न नम्बर 1, कम्प्युटर प्रणालीमा प्रयोग गरिएका देख्न र छुन सकिने पाटपुर्जालाई के भनिन्छ? क सफ्टवेयर, ख CPU, ग हार्डवेयर, घ एप्लिकेसन। यसको सही उत्तर हो ग हार्डवेयर। प्रश्न नम्बर 2, तलका मध्ये सफ्ट आउटपुट हार्डवेयर कुन हो? क प्रिन्टर, ख प्लटर, क स्क्यानर, घ मनिटर। यसको सही उत्तर हो घ मनिटर। प्रश्न नम्बर 3, इनपुट हार्डवेयरमा नपर्ने कुन हो? क फ्लपी डिस्क, ख किबोर्ड, ग क्यामेरा, घ जोयस्टिक। यसको सही उत्तर हो क फ्लपी डिस्क। प्रश्न नम्बर 4, कम्प्युटरले बुझ्ने भाषामा कोरिएका र क्रमबद्ध गरी लेखिएका निर्देशनहरूको विभिन्न सेटलाई ... भनिन्छ? क हार्डवेयर, ख सफ्टवेयर,
ग सीपीयू, घ हार्ड डिस्क। इसको सही उत्तर हो ख सफ्टवेयर। प्रश्न नंबर 5, सिस्टम सफ्टवेयरमा नपर्ने कुन हो? क अपरेटिङ सिस्टम, ख ल्याङ्ग्वेज प्रोसेसर, ग प्रोग्रामिङ प्रोसेसर, घ युटिलिटी सफ्टवेयर। यसको सही उत्तर हो ग प्रोग्रामिङ प्रोसेसर। प्रश्न नम्बर 6, विन्डोज एक्सपी, म्याक, लिनक्स कस्ता खालका सफ्टवेयर हुन्? क अपरेटिङ सिस्टम, ख ल्याङ्ग्वेज प्रोसेसर, ग डिभाइस ड्राइभिङ सफ्टवेयर, घ युटिलिटी सफ्टवेयर। यसको सही उत्तर हो क अपरेटिङ सिस्टम। प्रश्न नम्बर 7, एसेम्बलर, कम्पाइलर र इन्टरप्रेटर कुन सफ्टवेयरका प्रकार हुन्? क अपरेटिङ सिस्टम सफ्टवेयर, ख ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर, ग डिभाइस ड्राइभर सफ्टवेयर, घ युटिलिटी सफ्टवेयर। यसको सही उत्तर हो ख ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर। प्रश्न नम्बर 8, प्रयोगकर्ताको आवश्यकता अनुसार कुनै निश्चित काम गर्नका लागि बनाइएका सफ्टवेयरलाई के भनिन्छ? क अपरेटिङ सफ्टवेयर, ख युटिलिटी सफ्टवेयर, ग एप्लिकेसन सफ्टवेयर, घ डिभाइस ड्राइभर सफ्टवेयर। यसको सही उत्तर हो ग एप्लिकेसन सफ्टवेयर। प्रश्न नम्बर 9, एन्टिभाइरस कस्तो किसिमको सफ्टवेयर हो? क अपरेटिङ सफ्टवेयर, ख युटिलिटी सफ्टवेयर, ग एप्लिकेसन सफ्टवेयर, घ डिभाइस ड्राइभर सफ्टवेयर। यसको सही उत्तर हो ख युटिलिटी सफ्टवेयर। प्रश्न नम्बर 10, इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? क बेलायत, ख रुस, ग अमेरिका, घ चीन। यसको सही उत्तर हो ग अमेरिका। प्रश्न नम्बर 11, एउटा कम्प्युटरसँग अर्को कम्प्युटरको सम्बन्ध कायम गर्ने वा सञ्जालीकरण गर्ने कार्यलाई ... भनिन्छ? क इमेल, ख इन्टरनेट, ग सामाजिक सञ्जाल, घ अफिस प्याकेज। यसको सही उत्तर हो ख इन्टरनेट। प्रश्न नम्बर 12, विश्वव्यापी सञ्जालका रूपमा चिनिने www को पूरा रूप के हो? क वर्ल्ड वाइड वेब, ख वर्ल्ड वाइज वर्क, ग वर्ल्ड वाइज वेब, घ वर्ल्ड वाइज वर्ल्ड। यसको सही उत्तर हो क वर्ल्ड वाइड वेब। प्रश्न नम्बर 13, वेबसाइटको अन्तमा हुने .gov ले के बुझाउँछ? क सामुदायिक निकायको वेबसाइट, ख सरकारी निकायको वेबसाइट, ग अन्तर्राष्ट्रिय निकायको वेबसाइट, घ शैक्षिक संस्थाको वेबसाइट। यसको सही उत्तर हो ख सरकारी निकायको वेबसाइट। प्रश्न नम्बर 14, नेपालमा सर्वप्रथम इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो? क सन् 1992, ख सन् 1993, ग सन् 1994, घ सन् 1995। यसको सही उत्तर हो ग सन् 1994। प्रश्न नम्बर 15, विद्युतीय माध्यमबाट पठाइने चिठी पत्र समाचार तथा जानकारीलाई ... भनिन्छ? क इमेल, ख इन्टरनेट, ग वेब, घ कम्प्युटर। यसको सही उत्तर हो क इमेल। प्रश्न नम्बर 16, विश्वमा पहिलो इमेल कहिले पठाइएको थियो? क सन् 1970, ख सन् 1971, ग सन् 1972, घ सन् 1973। यसको सही उत्तर हो ख सन् 1971। प्रश्न नम्बर 17, इमेलका जन्मदाता कसलाई मानिन्छ? क चार्ल्स ब्याबेज, ख चार्ल्स डगलस, ग एगलस एजलवार्ड, घ रे तम्लिन्सन। यसको सही उत्तर हो घ रे तम्लिन्सन।